ल आउनुहोस् है आउनुहोस् सफारीमा जाउँ सफारीमा कहाँसम्म हो टक्क लगाएर होइन टक्क लगाएर यति बेला चाहिँ हामी गाइज अब टक्क लगाएर इलाइट सिनेमा हलमा प्यासेन्जरको प्रतीक्षामा छौँ होइन टक्क लगाएर यति बेला फिल्म छुटेर सबै दर्शकहरू चाहिँ बाहिर गइरहनु भएको छ टक्क लगाएर यति बेला राजेश हमालको फिल्म चलिरहेको छ गाइज तपाईहरु पनि हेर्न आउन सक्नुहुन्छ लोकेसन इटरी नरसिंह र उनको ट्विटर फिल्म चलिरहेको छ है गाइज यति बेला त्यो हुल त मैले नि चेलीहरू कहाँसम्म हो तर ल बस्नु यहाँ बस्नु ए रिजर्भ हो सकियो नि त टक्क लगाएर प्यासेन्जर टन्न हालौँ भने गाइस यति बेला होइन ल एकदम फिल्म हेरेर खुसी भएर आउँदै हुनुहुन्छ कहाँ जानुहुने तपाईँहरू कहाँसम्म हो दाइहरू हो हिँड्दै जानुहुने अरे उहाँहरू चाहिँ होइन टक्क लगाएर यति बेला गाडी पनि निस्किँदैछ फिल्म सकिएर टक्क लगाएर गाइस हिँड्दै जानुहुन्छ अरे उहाँहरू चाहिँ होइन नजिकै रहेछ हेरेकै दुश्मन त हेरेकै भयो गाइस ल सफारी रिजर्भ आयो सफारी ल कहाँसम्म हो तपाईँहरू भाइहरू कहाँसम्म नजिकै हो सफारीमा जाउँ टाढा भयो सफारीमा जाउँ कस्तो लाग्यो भाइ फिल्म बवाल लाग्यो है ए मान्छे अझै आउँदैछ नि टन्नै छ नि हौ प्यासेन्जरमा देख्दैन भाइ हो आमा यहाँ हाम्रो भाइ चाहिँ प्यासेन्जर नपाएर पुरै तर्पिराखेको छ गाइस यति बेला सबै त अब प्यासेन्जरको पर्खाइमा छ है गाइस हला पिपल चोक भाइ दर्शकहरू निक्लिने ल जाउँ है सफारीमा यता टक्क लगाएर सरी ल कहाँसम्म जाने आन्टीहरू ल यहाँ बस्नु यहाँ यता बस्नु त बाइक आयो यता साइड लाग्नु ल यहाँ आउनु आन्टी तपाईँहरू के सफारी छ ए सबै तर हाराको त सफारी नै आइसकेको छ भन्छ कि यार फिल्म कस्तो लाग्यो अब भनिदिनुहोस् मजाको छ तपाईँलाई एकदम दामी लाग्यो ल दिदीहरू कहाँसम्म सफारीमा जाउँ तपाईँलाई पनि फिल्म राम्रो लाग्यो ए ठिक छ कुन फिल्म हेर्नुभएको नरसिंह राजेश हमालको ल हाम्रो बालाई पनि एकदम राम्रो लाग्यो अरे फिल्म गाइस टक्क लगाएर फिल्म हेरेर निस्किनुहुन्छ उहाँको प्रतिक्रिया एकदम राम्रो आयो है गाइस यति बेला है सर लगाएर कहाँ जानुहुन्छ तपाईँहरू हजुर कहाँसम्म यहाँ बस्नु यता सिटीमा आउनु बस्नु के अब यत्रो फिल्म त हेऱ्यो अनि यहाँ आउनु ल जाउँ त्यसै जाउँ न सोधेको त अब ल जाऊ कहाँको लगाएको तिमीले तपाईँहरू कहाँसम्म सफारी चाहिन्छ ल यहाँ बसौँ यसमा यसमा ए मजाले चलिहालौँ उताबाट टक्क लगाएर ल हामी यति बेला प्यासेन्जर चढिसक्नु ल उताबाट चढौँ ल सबैजना त्यताबाट चढ्नु है ल आउनु भाइ यहाँ अगाडि भिआइपी सिटमा टक्क लगाएर कान्छ भिआइपी सिटमा हाम्रो अङ्कलले प्रतिक्रिया दिनुभएको थियो अहिले मैले नै चढाएको छु गाइस ल टक्क लगाएर के कस्तो लाग्यो भिडियो टक्क लगाएर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच